नमस्कार भाइ बहिनीहरू। आज हामी कक्षा 8 को एकाइ 13 धातु र अधातु भन्ने पाठ अन्तर्गत हामी तीनवटा कुरामा छलफल गर्न गइरहेका छौं। सर्वप्रथम हाम्रो पढाइ धातु, अर्धधातु र अधातुका आधारमा तत्त्वहरूको वर्गीकरणका बारेमा हुनेछ। त्यसपछि केही धातुहरूको बारेमा हामीले सिक्ने छौं। यहाँ केही धातुहरू अन्तर्गत सुन, यसको परिचय खण्ड, अनि सुनका केही भौतिक गुणहरू, केही रासायनिक गुणहरू र यसको दैनिक जीवनमा अथवा यसको व्यावहारिक प्रयोग के छ, यसको उपयोगिताका बारेमा छलफल गर्नेछौँ। त्यसपछि हामीले अर्को धातु चाँदीका बारेमा पढ्नेछौँ। यसको चाँदीको नि परिचय, यसका केही गुणहरू, भौतिक गुणहरू, रासायनिक गुणहरू र यसको उपयोगिताका बारेमा सिक्नेछौँ। त्यसपछि अर्को धातु छ आज हामीले अध्ययन गर्ने, हाम्रो अध्ययनको तेस्रो धातु जसलाई हामी तामा भन्छौँ। तामाको परिचय, यसका गुणहरू, भौतिक गुणहरू, यसका रासायनिक गुणहरू र यसको प्रयोग के छ, यसको उपयोगिता के छ, यसका बारेमा आजको हाम्रो छलफल केन्द्रित रहनेछ। र त्यसैले सम्पूर्ण भाइ बहिनीहरूलाई आजको क्लासमा स्वागत गर्दै म आजको क्लास सुरु गर्न गइरहेको छु। हुन्छ? यस। ल, अब जाउँ। सबैभन्दा अगाडि हामीले यो धातु, अधातु, अर्धधातुहरूको बारेमा पढ्नुभन्दा अगाडि अलिकति हामीले अगाडि पढेको पाठलाई म अलिकति रिभिजन गराउँछु, अलिकति पुनरावृत्ति गराउँछु। योभन्दा अगाडि हामीले पिरियोडिक तालिका भनेर पढेका छौँ। यहाँ के देख्नुभयो भन्नु त? हो, तत्त्वहरू देख्नुभयो हैन? यी तत्त्वहरू जम्मा कतिवटा छन् एकजनाले भन्नु त? गुड, 118 वटा तत्त्वहरू छन्। यहाँ जम्मा 118 वटा तत्त्वहरू मध्ये 92 वटा 92 वटा प्राकृतिक तत्त्वहरू छन्, बाँकी 26 वटा कृत्रिम तत्त्वहरू छन् हैन, मानिसले बनाएका तत्त्वहरू छन्। यिनै 92 वटा र 26 वटा जम्मा 118 वटा तत्त्वहरूलाई एउटा टेबलमा मिलाएर राखिएको छ। यहाँनिर यो टेबल देख्नु भएको छ? यहाँ हेर्नु त, यो टेबलमा जम्मा 1 देखि 18 सम्म नम्बर राखिएको छ, जसलाई हामी ग्रुप भन्छौँ। यहाँ ठाडा कोलमहरू छन् हैन, भर्टिकल कोलमहरू छन्, यिनीहरूलाई ग्रुप भन्छौँ। यहाँ तेर्सा पंक्तिहरू छन्, रोहरू छन्, यसलाई हामी पिरियड भन्छौँ। जम्मा 7 वटा पिरियड छन्। यो यहाँ तत्त्वहरूलाई कसरी राखिएको छ भन्न सक्नुहुन्छ? यस, तत्त्वहरूका भौतिक तथा रासायनिक गुणहरूको समानता र भिन्नताका आधारमा तत्त्वहरूलाई मिलाएर राखिएको छ। यहाँ तत्त्वहरूलाई बढ्दो क्रममा राखिएको छ। के का आधारमा राखिएको छ? यिनीहरूको पारमाणविक सङ्ख्याको बढ्दो क्रममा राखिएको छ। यो हाम्रो पेरियोडिक टेबल हो। यहाँनिर नै 118 वटा तत्त्वहरूलाई मिलाएर राखिएको छ। अब यही 118 वटा तत्त्वहरूमध्ये कुन तत्त्वहरू धातु हुन्, कुन तत्त्वहरू अधातु हुन् र कुन तत्त्वहरू अर्धधातुहरू हुन्, कुन तत्त्वहरू धातु पनि होइनन्, अर्धधातु पनि होइनन्, अधातु पनि होइनन्, कुन तत्त्वहरू निष्क्रिय ग्यासहरू हुन् का बारेमा म एकचोटि भन्ने गर्दछु। यहाँ यो पेरियोडिक तालिकामा हामीले हेऱ्यौँ, केही यहाँ विभिन्न कलरहरू राखिएको छ। यहाँ सबैभन्दा देब्रेतिर हैन, सबैभन्दा एक्सट्रिम लेफ्टमा केही तत्त्वहरू छन्, अनि सबैभन्दा दाहिनेतिर पनि केही तत्त्वहरू राखिएका छन्। यिनीहरू यो 1 नम्बरको ग्रुपको 1 देखि तल राखिएका केही तत्त्वहरू सबैभन्दा लेफ्टमा भएका तत्त्वहरू, र यो 18 को मुनि रहेका तत्त्वहरू सबैभन्दा दायाँतिर रहेका तत्त्वहरू हुन्। यिनीहरूलाई किन यहाँ राखिन्छ हामीले अघिल्लो क्लासमा पढिसकेका छौँ। मैले अघि भनिसकेँ, भौतिक र रासायनिक गुणहरूका समानता र भिन्नताका आधारमा तत्त्वहरूलाई मिलाएर राखिन्छ। एउटै ग्रुपमा भएका तत्त्वहरूका गुणहरू उस्तै प्रकृतिका हुन्छन्, उस्तै प्रकारका हुन्छन्, त्यसैले सँगसँगै राखिन्छ। उनीहरूको केमिकल नेचर उस्तै हुन्छ, त्यसैले एक ठाउँमा राखिन्छ। अब यी तत्त्वहरूमध्ये कुन कुन तत्त्वहरू धातुहरू हुन्, कुन कुन तत्त्वहरू अधातु हुन्, कुन कुन तत्त्वहरू अर्धधातु हुन् हैन, र कुन कुन तत्त्वहरू निष्क्रिय ग्यास हुन्, यसका बारेमा तपाईहरुलाई म अर्को एउटा चित्र देखाउँछु। यहाँ हेर्नु त, झन् प्रष्ट देखिया छ है। यहाँ कलरै गरिएको छ। यहाँ जहाँ रातो लगाइएको छ, रातो कलर गरिएको छ, रातो तत्त्वहरू, रातो कलर गरिएका सबै तत्त्वहरूलाई हामी मेटल भन्छौँ। यी भनेका धातुहरू भए। त्यस्तै पहेँलो कलर भएका यी तत्त्वहरूलाई हामी अर्धधातु भन्छौँ, सेमी कन्डक्टर भन्छौँ हैन, यिनीहरूलाई मेटालोइड्स भन्छौँ इङ्ग्लिसमा।
र यहाँ ब्लू कलर भएका ब्लू कलरले राखिएका तत्त्वहरूलाई हामी अधातु भन्छौँ। अब अधातुहरू पेरियोडिक तालिकाको सबैभन्दा दाहिनेतिर हुन्छन्। यहाँनिर सबैभन्दा दाहिनेतिर राखिएका तत्त्वहरू अधातुहरू छन्। पेरियोडिक तालिकाको सबैभन्दा यता देब्रेतिर राखिएका तत्त्वहरू यिनीहरूलाई धातु भनिन्छ र धातु र अधातुको बिचमा पर्ने तत्त्वहरूलाई अर्धधातु भनिन्छ। अब धातु, अर्धधातु र अधातुहरू छुट्याउने आधार भनेको यिनीहरूको कन्डक्टिङ प्रोपर्टी हो। यिनीहरूको चालकत्वको गुणका आधारमा यिनीहरूलाई धातु, अर्धधातु र अधातुका आधारमा छुट्याइएको छ, जसले धेरै मात्रामा विद्युत प्रवाह गर्छन्। धेरै ताप र विद्युतका सुचालकहरू हुन्छन्, यिनीहरूलाई धातु भनिन्छ। विद्युत प्रवाह नगर्ने हैन, यिनीहरूमा सुचालन क्षमता नभएका तत्त्वहरूलाई अधातु भनिन्छ भने धातुभन्दा केही कम विद्युत प्रवाह गर्ने, केही कम सुचालन क्षमता तर अधातुभन्दा बढी सुचालन क्षमता भएका केही तत्त्वहरू हुन्छन्, जसलाई हामी धातु र अधातुको बिचमा देख्छौँ। यी तत्त्वहरू अर्धधातुहरू हुन्। त्यसैले सुचालन क्षमताका आधारमा तत्त्वहरूलाई धातु, अर्धधातु र अधातुका आधारमा वर्गीकरण गरिएको छ। अब हामीले यहाँनिर त धेरै तत्त्वहरू देख्यौँ, 118वटा तत्त्वहरू देख्यौँ हैन, 118वटा तत्त्वका 118वटा परमाणुहरू देख्यौँ, का सिम्बोलहरू देख्यौँ यहाँनिर। तर हामीले जानिराखेका हामीसँग जम्मा कतिवटा एलिमेन्टहरू छन्, तत्त्वहरू छन्, हाइड्रोजनदेखि क्याल्सियमसम्म काउन्ट गर्दै जाने भने जम्मा 20वटा तत्त्वहरू मात्रै हामीले राम्रोसँग चिनेका छौँ। हामीसँग परिचित तत्त्वहरू जम्मा 20वटा मात्रै छन्। अब ती 20वटा तत्त्वहरूको बारेमा 20वटा तत्त्वहरूको छुट्टै पेरियोडिक तालिका हेरौँ यहाँ हामी है। तपाईहरुलाई म 20वटा तत्त्वहरूलाई मात्रै राखेर यस्तै एउटा टेबल देखाउँछु। सर्वप्रथम यहाँ हेर्नु त, यहाँ फर्स्ट 20 एलिमेन्टहरूको पहिलो 20वटा तत्त्वहरूको पेरियोडिक तालिका। अघि मैले भनिसकेँ, पेरियोडिक तालिकाको सबैभन्दा देब्रेतिर धातुहरू पर्छन्, सबैभन्दा दाहिनेतिर अधातुहरू पर्छन्, धातु र अधातुको बिचमा अर्धधातुहरू पर्छ र अधातुको पनि अझै एक्सट्रिम राइटमा अझै त्योभन्दा दाहिनेतिर निष्क्रिय ग्यासहरू पर्छन्। अब यहाँ हेर्नुहोस्, उदाहरणसहित म यहाँनिर देखाउँछु। हेर्नु त, तालिकाको सबैभन्दा बायाँतिर भनेको जसलाई हामी पहिलो, दोस्रो र तेस्रो ग्रुप भन्छौँ, फर्स्ट, सेकेन्ड र थर्ड ग्रुपमा धातुहरू रहन्छन्। अब धातुहरू कुन कुन हुन् यहाँनिर चित्रमा देख्नुभयो, जस्तो लिथियम, सोडियम, पोटासियम, बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, एल्युमिनियम हैन, यी तत्त्वहरू भनेका धातुहरू हुन्। अब धातुहरूको पनि यिनीहरूको आफ्नो आफ्नै गुण छ। सबैभन्दा पूर्वमा, सबैभन्दा यो देब्रेतिर भएका जस्तो लिथियम, सोडियम, पोटासियम यी मध्ये सबैभन्दा सक्रिय धातुहरू हुन्। अनि त्यस्तै यो म्याग्नेसियम, क्याल्सियमहरू पोटासियम, सोडियमभन्दा केही कम सक्रिय धातुहरू। त्यसैले सबैभन्दा देब्रेतिर, सबैभन्दा बायाँतिर पहिलो, दोस्रो र तेस्रो ग्रुपमा धातुहरू रहन्छन्। त्यस्तै तालिकाको दायाँतिर जस्तो 5औं, 6औं र 7औं ग्रुपमा अधातुहरू रहन्छन्, नन मेटलहरू रहन्छन्। भनेको ग्रुप 6, ग्रुप 7, ग्रुप 5, ग्रुप 6, ग्रुप 7मा नन मेटलहरू रहन्छन्। यो पेरियोडिक तालिकामा नन मेटलहरू यसरी मिलेर रहेका हुन्छन्। यहाँ मैले देखाएँ, देब्रेतिर धातुहरू, दाहिनेतिर अधातुहरू। अब धातु र अधातुको बिचमा के रहन्छन् हामीले थाहा भइसक्यो, हामीले अघि भनिसक्यौँ। अब धातु र अधातुको बिचमा अर्धधातुहरू, सेमी कन्डक्टरहरू रहन्छन्, मेटलोइड्सहरू रहन्छन्। त्यसैले तालिकाको बिचमा जुन चौथो ग्रुपमा हो, जसलाई हामी चौथो ग्रुप भनिन्छ, त्यही चौथो ग्रुपमा अर्धधातुहरू पर्दछन्। अब भन्नुहोस् त, यी अर्धधातुहरू त्यहाँ कुन कुन तत्त्वहरू छुटे? हाम्रो 1 देखि 20सम्म जाँदाखेरि कुन कुन तत्त्वहरू छुटे? यहाँनिर लिथियम, बेरिलियम, बोरोनदेखि पछाडि हाम्रो कार्बन छुट्यो। त्यस्तै सोडियम, म्याग्नेसियम, एल्युमिनियम, अनि एल्युमिनियम र फस्फोरसको बिचमा सिलिकन हुन्छ। यही कार्बन, सिलिकन जस्ता धातुहरू, यस्ता तत्त्वहरूलाई हामी अर्धधातु भन्छौँ। त्यसैले यहाँ धातु, अधातु र अर्धधातुको बारेमा हामीले एक्सप्लेन गऱ्यौँ, यहाँ देखायौँ। त्यस्तै सबैभन्दा पूर्व, सबैभन्दा दायाँतिर जसलाई हामी 0 ग्रुप भन्छौँ, त्यहाँ निष्क्रिय ग्यासहरू रहन्छन्, जसलाई इनर्ट ग्यास भन्छौँ। निष्क्रियको अर्थ यिनीहरू कुनै पनि रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्। अगाडि हामीले म्याटर भन्ने यो पाठमा पढिसक्नु भएको छ भाइ बहिनीहरूले, त्यहाँनिर यो कुराहरू छलफल भइसकेको छ। निष्क्रिय किन भनिन्छ? यिनीहरूले कुनै पनि रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्। यिनीहरूको पारमाणविक संरचनामा बाहिरी सेल पूर्ण रूपमा कम्प्लिट भएको हुन्छ, पुरा हुन्छ, यहाँ 8वटा इलेक्ट्रोनहरू भइसकेका हुन्छन्। त्यसैले यिनीहरूलाई निष्क्रिय ग्यास भनिन्छ। अन्य तत्त्वहरूसँग यिनीहरू गएर कम्बाइन्ड हुँदैनन्। त्यसैले यिनीहरू कुन कुन हुन् भन्दा हिलियम, नियन,
आर्गन होइन, हामीले चिनेका तत्त्वहरूमध्येका हिलियम, नियन, आर्गन चाहिँ निष्क्रिय ग्यास अन्तर्गत पर्छन्। अब यहाँ हेर्नु, अझै हामीसँग एउटा तत्त्व छुटिराखेको छ। कुन तत्त्व छुट्यो भन्नुहुन्छ? गुड, हाइड्रोजन हामीसँग आएकै छैन अझैसम्म। अब हाइड्रोजनको पोजिसन के छ हेर्नु त। हाइड्रोजनको छुट्टै स्थान छ, जसलाई पहिलो ग्रुप र पहिलो पिरियडमा अति सक्रिय धातुसँग राखिन्छ। अति सक्रिय सबैभन्दा लेफ्टमा भएका, अघि मैले भनिसकेँ, यो लिथियम, सोडियम, पोटासियमसँग राखिन्छ। त्यसैले हाइड्रोजनको स्थान, यो हाम्रो 20 वटा तत्त्वहरूको एउटा सर्ट फर्म अफ पेरियोडिक टेबल हो, एउटा पेरियोडिक तालिकाको छोटो रूप हो। यसलाई हामीले धातु अर्थात् त्यो धेरैवटा हामीले 118 वटा तत्त्वहरूलाई देखाउनुको साटो, त्यो ठुलो पेरियोडिक तालिका भन्नुको साटो हामीले चिनिराखेका, हामीसँग परिचित भइराखेका 20 वटा तत्त्वहरूलाई यहाँ हामीले सरसर्ती देखायौँ। अब यसैका आधारमा हामीले अब 3 वटा धातुको बारेमा पढ्नुपर्ने छ होइन। हामीले यहाँसम्म के गर्यौँ? पेरियोडिक तालिकामा धातु, अर्धधातु र अधातुहरूलाई कसरी मिलाएर राखियो, निष्क्रिय ग्यासहरूलाई कसरी मिलाएर राखियो भन्ने कुरा हामीले यहाँ देख्यौँ। अब जाउँ, अब केही हामीले सुन, तामा र चाँदीको बारेमा पढ्नुपर्छ। यी भनेका धातुहरू हुन्। समग्रमा धातुहरूमा कस्ता कस्ता गुणहरू हुन्छन्, कुन कुन क्यारेक्टरिस्टिक्स बोकेका हुन्छन्, अब हामीले अबको पढाइमा हामी ती कुराहरू सिक्नेछौँ। अब केही हामीले धातुका केही गुणहरू हेरौँ, भौतिक गुणहरू हेरौँ। ठ्याक्कै हेर्दाखेरि बाहिरबाट देख्दाखेरि हामीले हुने, बाहिरबाट देख्दा उनीहरूले कस्ता कस्ता गुणहरू बोकेका छन्, उनीहरूले हामीले अनुभव गर्न सकिने खालका गुणहरू छन्। जस्तो धातुहरूलाई पिटेर घनले पिट्यो भने पाता जस्तो बनाउन सकिन्छ, जसलाई मेलिएबल प्रोपर्टी भनिन्छ, मेलिएबिलिटी भनिन्छ होइन। पिटेर पाता जस्तो बनाउन सकिन्छ धातुहरूलाई, अधातुहरूलाई सकिँदैन, टुक्रिएर जान्छन्। त्यस्तै धातुहरूमा टल्कने गुणहरू हुन्छ, धातुहरू टल्किन्छन्, मेटालिक लुस्चर हुन्छ। त्यस्तै धातुहरू ताप र विद्युतका सुचालक हुन्, गुड कन्डक्टर हुन्। तिनीहरूबाट तापको प्रसार हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा ताप प्रसार भएर जान्छ, विद्युत प्रसार भएर जान्छ। त्यस्तै धातुहरू कडा हुन्छन्, हार्ड हुन्छन् होइन। धातुहरूको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ, हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट हुन्छ। तार जस्तो धातुहरूलाई पिटेर तार जस्तो बनाउन सकिन्छ, जसलाई हामी डक्टिलिटी भन्छौँ होइन, डक्टाइल प्रोपर्टी भन्छौँ। धातुलाई तन्काउँदाखेरि तार जस्तो तन्किने गुण हुन्छ। त्यसैले त धातुहरू जस्तो तामाको धातुबाट हामी बिजुलीका तारहरू बनाउन सक्छौँ, साना साना वायरहरू बनाउन सक्छौँ। यहाँ धातुहरू प्रयोग गर्छौँ, किन त धातुहरूमा एउटा डक्टाइल प्रोपर्टी हुन्छ, तार जस्तो बनाउन सकिने गुण हुन्छ। त्यसैले अब यिनै गुणका आधारमा हामी फलामका, सुनका, चाँदीका र तामाका केही गुणहरू, केही तिनीहरूको विशेषताहरू, केही त्यसका भौतिक गुणहरू, रासायनिक गुणहरू, त्यसदेखि पछाडि यसको परिचय कस्तो हुन्छ, यसको सिम्बोल के हो भन्ने बारेमा अबको पाठमा हामी डिस्कसन गर्न गइरहेका छौँ। अब अर्को गुण छ, धातुहरूलाई एकअर्कामा ठोकियो भने, एकअर्कामा जुधे भने त्यहाँबाट टिङ्ग आवाज आउँछ र धातुको यस गुणलाई हामी सोनोरस भन्छौँ। सोनोरिक प्रोपर्टी हो यो। धातुहरूलाई एकअर्कामा ठोकिए भने, एकअर्कामा कम्पन भयो भने त्यहाँबाट टिङ्ग आवाज आउँछ। त्यो आवाजलाई, त्यस्तो प्रक्रियालाई, त्यो गुणलाई हामी सोनोरस भन्छौँ। अब यिनै गुणका आधारमा अब हामीले पढ्ने केही धातुहरू छन्। जस्तो यी गुणहरू सबै धातुहरूमा लागु हुन्छन् होइन। सुनमा पनि लागु हुन्छन्, चाँदीमा पनि लागु हुन्छन्, तामामा पनि लागु हुन्छन्। त्योदेखि बाहेक यिनीहरूको स्पेसल अरू क्यारेक्टरिस्टिक्स के छ, यसको बारेमा अबको हाम्रो सिकाइरहनेछ। बुझ्नुभयो? गुड। अब जाउँ हामी सुन। सुन भनेको, जसलाई हामी इङ्ग्लिसमा गोल्ड भन्छौँ, यो सुनको सिम्बोल हुन्छ, यसको सङ्केत एयु हुन्छ। यो एयु कसरी आयो भन्न सक्नुहुन्छ? ल म आफै भनिदिन्छु। एयु भनेको सुनलाई ल्याटिन भाषामा औरम भनिन्छ, ल्याटिन भाषामा औरम हो। औरमको एयु यसको सङ्केत भएर आएको छ। ल्याटिन भाषाको नामबाट यसको सङ्केत राखिएको, जस्तो हाइड्रोजनको एच, अक्सिजनको ओ भने जस्तो डाइरेक्ट नामबाट राखिएको छैन। ल्याटिन भाषाको नामबाट एयु भन्ने शब्द ल्याइएको छ। यो ए क्यापिटल हुन्छ, यो स्मल हुन्छ, थाहा छ, हामीले पढिसकेका छौँ। अब हेरौँ, यो के को चित्र हो? गोल्ड लेखेको छ। गोल्ड भनेको अवश्य पनि सुन हो होइन। हेर्दाखेरि हामीले देखिराखेको सुन जस्तो छ, पहेँलो धातु छ। पहेँलो धातु भनेको सुन हो। यसैको बारेमा अब हामीले केही कुरा पढ्ने। यो हामीलाई हेर्दाखेरि जस्तो देख्छौँ, यसैका आधारमा हामीले यसको परिचय दिन्छौँ। हामीले सुरुमा भनिसकेँ, यसको सङ्केत एयु हुन्छ। यो पेरियोडिक तालिकाको 79 नम्बरमा पर्छ। भाइ बहिनीहरूले सबै पेरियोडिक तालिका हेर्नुभयो भने, नम्बर हेर्दै जानु भने 79 नम्बरमा यो सुनलाई भेट्नुहुन्छ। यो एउटा चकिलो पहेँलो रङको धातु हो। हामीले देखिराखेका छौँ चित्रमा। यो एउटा येलो मेटल हो।
त्यस्तै कम क्रियाशील भएकाले प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ। कम क्रियाशील भनेको यसले अरू पदार्थहरूसँग त्यति प्रतिक्रिया गर्दैन। जसले अरू पदार्थसँग प्रतिक्रिया गर्छ त्यसमा केही अशुद्धिकरण भएर जान्छ, केही अरू वस्तुहरू टाँसिन्छन् होइन, त्यसैले गर्दा अलिक अशुद्ध हुन्छ। तर सुन कम क्रियाशील भएको, अरूसँग प्रतिक्रिया नगर्ने भएकोले यो प्रकृतिमा शुद्ध अवस्थामा नै पाइन्छ। यो चट्टानहरूका बिचमा र नदीको बालुवामा पाइन्छ। बलौटे माटोहरूमा सुन पाइन्छ। त्यही भएर नेपालमा कालीगण्डकीतिर सुनको प्रशोधन गरिन्छ। कालीगण्डकीमा सुन भेटिन्छ अरे भनेर हामी सुन्छौँ नि। यो नदीको बालुवाहरूमा सुन पाइन्छ, चट्टानहरूका बिचमा पाइन्छ। यसलाई सुनयुक्त बलौटे माटोबाट प्रशोधन गरिन्छ। सुन उत्पादन गर्नका लागि सुनयुक्त बलौटे माटोलाई रिफाइन गरिन्छ, त्यहाँबाट सुन प्युर सुन निकालिन्छ। र अब यसका केही गुणहरू छन्। यो हामीले देखेको, अघि हामीले सुनका केही परिचयात्मक खण्डमा दिएका कुराहरूका आधारमा सुनका केही गुणहरू छन्। यहाँ केही भौतिक गुणहरू छन्, केही रासायनिक गुणहरू छन्। त्यसका बारेमा अब हामी भन्नेछौँ। अघिको हामीले हेरेको सुन यही हो होइन। अब यसका आधारमा यो सबैभन्दा पहिले त बाहिरबाट हेर्दा कस्तो देखिन्छ, यो पहेँलो रङको धातु देखिन्छ, अघि हामीले भनिसक्यौँ। अब यो सँगसँगै यसका अन्य गुणहरू पनि छन्। यसलाई हेर्दै जाउँ। सुन नरम, चहकिलो र पहेँलो रङको धातु, एकदमै सफ्ट पनि हुन्छ, एकदमै चम्किलो हुन्छ। अघि मैले भने धातुहरूमा टल्किने गुण हुन्छ, मेटालिक लोस्चार हुन्छ होइन। यो पहेँलो रङको धातु हो। त्यस्तै यो ताप र विद्युतको सुचालकको, अघि सबै धातुहरूमा भने यसले ताप र विद्युतलाई एक ठाउँबाट अर्को ठाउँमा प्रसार गर्नका लागि यसले हेल्प गर्छ होइन, प्रसार हुन्छ यिनीहरूबाट, यी सुनहरूबाट। त्यस्तै यो निष्क्रिय धातु हो। यो प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ। निष्क्रिय धातु हो भनेको यसले अन्य पदार्थहरूसँग, कुनै खालका एसिडहरूसँग, कुनै खालका बेसहरूसँग यसले रियाक्सन गर्दैन, प्रतिक्रिया गर्दैन। त्यसैले यो प्रकृतिमा शुद्ध अवस्थामा, स्वतन्त्र अवस्थामा, फ्री स्टेटमा पाइन्छ। हावा र पानीसँग प्रतिक्रिया गर्दैन होइन। यहाँ भौतिक गुणहरू, रासायनिक गुणहरू मिसिएर आएका छन् है भाइ बहिनीहरू। यसले हावा र पानीसँग प्रतिक्रिया गर्दैन। यदि हावा र पानीसँग प्रतिक्रिया गर्थ्यो भने खिया लाग्थ्यो होला, सुनमा खिया लाग्दैन होइन। त्यसैले यो एउटा निष्क्रिय धातु हो भन्नुको कारण यो पनि हो, यसले हावा पानीहरूसँग प्रतिक्रिया गर्दैन। त्यस्तै यसले साधारण अम्लसँग पनि प्रतिक्रिया गर्दैन। सुनले प्रतिक्रिया गर्नको लागि एकदम धेरै कडा खालको अम्ल चाहिन्छ। त्यो अम्ल अहिले हामीले 8 क्लासमा त पढ्दैनौँ, अलिक ठुलो क्लासमा गएर पढ्छौँ। एउटा धेरै कडा खालको अम्ल पाइन्छ जसलाई हामी अक्वा रेजिया भन्छौँ। त्यो अक्वा रेजिया भन्ने अम्लसँग सुनले प्रतिक्रिया गरी सुनको गोल्डको क्लोराइड बनाउँछ त्यसले है। त्यसैले यी कुनै हामीले साधारणतया हामीले प्रयोग गर्ने खालका यी हाइड्रोक्लोरिक अम्ल, सल्फ्युरिक अम्ल, नाइट्रिक अम्ल, यस्ता खालका यी साधारण अम्लहरू भए यिनीहरूसँग प्रतिक्रिया गर्दैन र धेरै कडा अम्लसँग मात्रै सुनले प्रतिक्रिया गरी गोल्डको क्लोराइड बनाउँछ। यो हामीले अलिक हायर क्लासमा गएर पढ्नेछौँ। त्यस्तै यो 1063 डिग्रीमा पग्लन्छ। यसको मेल्टिङ पोइन्ट 1063 डिग्री सेल्सियस र लगभग 2530 डिग्रीमा उम्लिन्छ। यसको बोइलिङ पोइन्ट चाहिँ 2530 डिग्री सेल्सियस हो। यी भनेका सुनका केही भौतिक गुणहरू र यसका रासायनिक गुणहरू छन्। अब यो सुनको प्रयोग हामी केमा गर्छौँ त? यसको उपयोगिता ल भन्नु त। सुन के काममा हामी प्रयोग गर्छौँ? हामीले दैनिक जीवनमा देखेका छौँ नि। हाम्रा आमा दिदी बहिनीहरूले गरगहना बनाएर राखेको देखेका छौँ। हामीले सुनबाट बनेका विभिन्न उपकरणहरू देखेका छौँ, मेडलहरू देखेका छौँ, तकमाहरू देखेका छौँ होइन। विभिन्न ठुल्ठुला प्रतियोगिताहरूमा सुनका मेडलहरू, गोल्ड मेडल भन्छौँ हामी होइन, सुनबाट बनेको हुन्छ। यस्ता चिजहरू बनाउनका लागि यसको उपयोगिता हुन्छ। त्यसैले अब यहाँ सरसर्ती हेर्दै जाउँ। हामीले देखेका कुराहरू छन्। यो के होला? पैसा होइन, कोइन हो। यो सुनका सिक्काहरू भए। त्यस्तै यो के होला? गरगहनाहरू हुन् होइन, गोल्ड गरगहना। यो गरगहना बनाउन नि सुनको प्रयोग गरिन्छ। त्यस्तै यो के होला? मेडल होइन, तकमा हो। यो मेडल हो, गोल्ड, सुनबाट बनेकोलाई हामी गोल्ड मेडल भन्छौँ। त्यसैले सुनको एउटा हाम्रो पहिलो उपयोगिता के रहेछ त? सिक्काहरू बनाउन, गरगहनाहरू बनाउन, मेडलहरू बनाउन, तकमाहरू बनाउनका लागि सुनको उपयोग गर्दा रहेछौँ। त्यो कुरा हामीले यहाँनिर भन्यौँ। सिक्का, गहना र मेडलहरू बनाउन यसको प्रयोग गरिन्छ। त्यस्तै यो के हो? मेडिसिन हो।
गुड। मेडिसिन औषधिहरू बनाउन पनि सुनको प्रयोग गरिन्छ। औषधि बनाउनका लागि यसको प्रयोग गरिन्छ। त्यस्तै विभिन्न मिश्रित धातुहरू बनाउन यसको प्रयोग गरिन्छ। मिश्रित धातुहरू भनेका दुई या दुईभन्दा बढी धातुहरू मिसाइएर बनाइएको नयाँ धातुलाई मिश्रित धातु भनिन्छ। हामीले अघिल्लो क्लासमा पढिसकेका छौँ हैन। त्यही मिश्रित धातुहरू बनाउन पनि सुनको प्रयोग गरिन्छ। यो के हो? दाँत हो। दाँतमा सुन टल्काएको हो। यो दाँतहरूमा भर्नका लागि, दाँतमा खाली ठाउँ भर्नका लागि सुनको जलप लगाइन्छ, जसलाई हामी के भन्छौँ त? क्राउन ब्रिज भन्छौँ हैन। दाँतमा सुनको जलप लगाउनका लागि पनि सुनको प्रयोग गरिन्छ। त्यस्तै यो के हो? मूर्ति हो, भगवान हो, देवी देवताका मूर्तिहरू बनाउन पनि सुनको प्रयोग गरिन्छ। अघि हामीले भन्यौँ नि यसमा टल्किने गुणहरू हुन्छ। त्यही टल्किने गुणको कारणले गर्दाखेरि यी देवी देवताहरू टल्किराखेका हुन्छन् सुनको कारणले गर्दाखेरि हैन। त्यसैले देवी देवताका मूर्तिहरू बनाउन पनि सुनको प्रयोग गरिन्छ। हामीले सुरुमा चित्र हेऱ्यौँ, चित्रसँग सम्बन्धित कुराहरूलाई हामीले गरौँ। अब यहाँसम्म बुझ्न सक्नुहुन्छ? यहाँसम्म बुझ्नुभयो? गुड। अब चाँदीमा जाउँ। अब सुनमा हामीले के गरौँ? सुनमा हामीले सुरुमा यसको परिचय कुरा गऱ्यौँ। सुनको सङ्केत एयु हुन्छ, यसको ल्याटिन नाम औरम हुन्छ। औरमको एयु हामीले सङ्केतको रूपमा पायौँ हैन। यो एउटा निष्क्रिय ग्यास हो, प्रकृतिमा निष्क्रिय धातु हो, प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ हैन। कुनै साधारण अम्लहरूसँग यसले प्रतिक्रिया गर्दैन। त्यस पछाडि यो पहेँलो रङको धातु लगायत अनि यसका विभिन्न उपयोगिताहरूको बारेमा सिक्का बनाउन, गरगहना बनाउन, देवी देवताका मन्दिरहरू मूर्तिहरू बनाउनका लागि हामीले सुनको प्रयोग गरौँ। त्यस्तै अब चाँदी। चाँदी भनेको कस्तो धातु हो? यसको कति डिग्रीमा पग्लिन्छ, कति डिग्रीमा उम्लिन्छ, यसका अरू विशेषताहरू के छन्, यसका भौतिक गुणहरू के छन्, रासायनिक गुणहरू के छन्, अबको हाम्रो खण्डमा यसका बारेमा हामी छलफल गर्नेछौँ, यसका बारेमा हामी सिक्नेछौँ। यो चित्रमा देख्नुभयो है। अब चित्रमा देखेपछि तपाईँलाई भन्न सक्नुहुनेछ चाँदी कस्तो हुन्छ। यो एउटा सेतो रङको धातु हो हैन। हेर्दाखेरि सेतो जस्तो देखिन्छ। यहाँ यो चाँदीबाट बनेका केही सामानहरू देखाइएको छ। यहाँ थाल बटुकाहरू देखाइएको छ, डिसहरू देखाइएको छ हैन। त्यसैले अब यसका आधारमा तपाईँ भन्नु त चाँदी एउटा सेतो रङको टलकदार धातु हो हैन। हरेक धातुहरूमा टल्किने गुण हुन्छ, लुस्टर प्रोपर्टी हुन्छ। अब मेटालिक लुस्टर हुन्छ, हामीले सुरुमा भन्यौँ नि, त्यो प्रोपर्टी चाँदीमा पनि लागु हुन्छ। त्यो गुण चाँदीमा पनि लागु हुन्छ, किनभने चाँदी पनि एउटा धातु हो। त्यस्तै प्रकृतिमा स्वतन्त्र एवं विभिन्न धाउहरूको रूपमा पाइन्छ। अब यहाँ फेरि झुकेर घाउ लेख्नु होला, घाउ होइन, यो धाउ हो। धाउ नै भनेर पढिन्छ। धाउ भनेको के हो त? यो प्रकृतिमा पाइने यो धातुहरू शुद्ध बनाउनका लागि चाहिने कच्चा पदार्थहरू हुन् हैन। खनिज पदार्थहरू हुन् जसबाट सम्बन्धित धातु रिफाइन प्रशोधन गरेर सम्बन्धित शुद्ध धातु निकालिन्छ। त्यसैलाई हामी धाउ भन्छौँ। धातुको खनिज अवस्थालाई हामी धाउ, यसलाई इङ्ग्लिसमा ओर भनिन्छ, ओवारी ओर। त्यसैले यी ओरहरूबाटै धातु प्रशोधन गरिन्छ। प्रशोधन गर्ने विभिन्न प्रोसेसहरू छन्, विभिन्न तरिकाहरू छन्, विभिन्न स्टेपहरू छन्। त्यो स्टेपको बारेमा हामी हायर क्लासमा गएर पढ्छौँ। त्यही धाउहरूलाई प्रशोधन गरेर धातु उत्पादन गरिन्छ। त्यसैले धातुको खनिज अवस्थालाई, यसको कच्चा पदार्थलाई हामी धाउ भन्छौँ। यो चाँदीको यो प्रमुख धाउलाई हामी अर्जेन्टाइट भन्छौँ। यही अर्जेन्टाइट भन्ने धाउबाट शुद्ध चाँदीको प्रशोधन गरिन्छ, उत्पादन गरिन्छ। उत्पादन गर्ने विभिन्न प्रोसेस अघि मैले भनिसकेँ। त्यही प्रोसेसका आधारमा उत्पादन गरिन्छ। अब यसका गुणहरू, चाँदीका कस्ता कस्ता गुणहरू रहन्छन्, यही गुणका आधारमा हामीले अब चाँदीका विभिन्न गुणहरू, रासायनिक गुणहरू, भौतिक गुणहरूको बारेमा अब हामी पढ्नेछौँ। यो चाँदी, अघि हामीले हेरेको चाँदी यही हो हैन। सेतो रङको टलकदार धातु हो। यो ताप र विद्युतको राम्रो सुचालक, कन्डक्टिङ प्रोपर्टी हुन्छ हरेक मेटलमा। हरेक मेटलमा जस्तै चाँदीमा पनि सुचालन क्षमता हुन्छ। ताप र विद्युतको गुड कन्डक्टर हो हैन। त्यो गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। ताप र विद्युतको राम्रो सुचालक हो। त्यस्तै यसलाई हावा र पानीले असर गर्दैन। हावा र पानीले असर गर्दैन यसमा हैन। हावा र पानीको असर चाँदीमा पर्दैन। यसले फिक्का अम्लसँग प्रतिक्रिया गर्दैन। तर गाढा, फिक्का भनेको एकदम कडा भयो हैन, अम्ल यसले नरम खालको भयो, अलिक यो यसको कन्सन्ट्रेसन कम भएको भयो हैन। तर गाढा अम्लसँग प्रतिक्रिया गरी यौगिक बनाउँछ। गाढा भनेको अलिक कडा भयो, त्यसको कन्सन्ट्रेसन बढी भएको भयो हैन। जस्तो अब चाँदीले गाढा अम्लहरूसँग प्रतिक्रिया गरी अब चाँदीका जस्तो सिल्भरका
नाइट्रेटहरू बनाउँछ, सिल्भरका क्लोराइडहरू बनाउँछ, यसका सल्फेटहरू बनाउँछ होइन। त्यसैले विभिन्न यौगिकहरू अम्लसँग गाढा अम्लहरूसँग प्रतिक्रिया गरी विभिन्न यौगिकहरू कम्पाउन्डहरू बनाउँछ। त्यस्तै यो 960 डिग्रीमा पग्लिन्छ। यसको मेल्टिङ पोइन्ट 960 डिग्री हो र 1955 डिग्रीमा उम्लन्छ। यसको बोइलिङ पोइन्ट 1955 डिग्री हो। यसको प्रयोग केमा गरिन्छ? अब अघि हामीले भने जस्तो सुनको विभिन्न प्रयोग गरे जस्तै चाँदीका पनि विभिन्न प्रयोगहरू छन्। विभिन्न ठाउँमा चाँदीको हामी उपयोगिता देख्छौँ। ती यहाँ हेर्नु त, यो चित्रमा के देख्नुभयो? विभिन्न थालबटुकाहरू होइन, थालीहरू देख्यौँ यहाँनिर। यी चाँदीबाट बनेका थालीहरू भए। त्यस्तै सिक्काहरू छन्। हामीले पैसाहरू बनाउनका लागि, सिक्का बनाउनका लागि चाँदीको प्रयोग गर्छौँ। त्यस्तै यहाँ के देखियो? यहाँ मेडल देखियो एउटा होइन, चाँदीको मेडल, जसलाई हामी सिल्भर मेडल भन्छौँ हो। त्यसैले बहुमूल्य भाँडाकुँडाहरू, सिक्का बनाउन, तकमा बनाउन चाँदीको प्रयोग गरिन्छ। त्यस्तै यो के हो त? गरगहनाहरू बनाउनका लागि चाँदीको प्रयोग गरिन्छ होइन। त्यस्तै यो के हो? विभिन्न धातुमा चाँदीको बाहिरबाट चाँदीले लेपन गरेर टल्किने बनाएको है। यो अरू अन्य धातुमा लेपन गरेर टल्किने बनाएको। चाँदी हेर्दा चाँदी जस्तो देखाउनका लागि बाहिरबाट लेपन गरिएको, जसलाई हामी जलप लगाउने भन्छौँ। अन्य धातुहरूमाथि विद्युत लेपन गरी टल्कने बनाउनका लागि चाँदीको प्रयोग गरिन्छ होइन। मेटालिक लुस्टरको कुरा यहाँ पनि आयो। त्यस्तै इलेक्ट्रोनिक उपकरणहरू बनाउन प्रयोग गरिन्छ। विद्युतीय सरसामग्रीहरू बनाउन प्रयोग गरिन्छ। त्यस्तै यो के देख्नुभयो यहाँनिर? दाँत देख्नुभयो होइन। दाँतको खाली ठाउँमा भर्नको लागि, जलप लगाउनको लागि हामी चाँदीको प्रयोग गर्छौँ होइन। दाँतमा भएका खाली ठाउँहरूलाई भर्न यो धेरै उपयोगी धातु हो। यो के हो? मेडिसिन, औषधि हो होइन। औषधि बनाउनका लागि पनि हामी चाँदीको प्रयोग गर्छौँ। यो कुरा हामीले भनिसक्यौँ। अब हामीले अहिलेसम्म के पढ्यौँ? सुनको बारेमा पढ्यौँ, त्यसका गुणहरूको बारेमा पढ्यौँ, उपयोगिताका बारेमा पढ्यौँ। त्यस्तै चाँदीको बारेमा पढ्यौँ, त्यसका गुणका बारेमा पढ्यौँ, त्यसको उपयोगिताका बारेमा पढ्यौँ। अब त्यस्तै सुन चाँदीपछि अब हामीले पढ्ने हाम्रो अन्तिम तत्त्व छ, अन्तिम धातु छ, जसलाई हामी तामा भन्छौँ। तामालाई अङ्ग्रेजीमा कप्पर, यसको सङ्केत Cu हुन्छ। यो Cu सङ्केत कसरी आयो? कप्परको यसको ल्याटिन नाम कप्रम हुन्छ। कप्रमको Cu यसको सङ्केत हो। हामी यसको परिचय खण्डमा छौँ। यो तामा, यो चित्रमा देख्नुभयो यहाँ कप्पर लेखिएको छ होइन। यो 29 लेखेको, यो पेरियोडिक तालिकाको 29 नम्बरमा पर्छ। यो 29 पेरियोडिक, यसको एटोमिक नम्बर, पारमाणविक सङ्ख्या 29 हो। 29 नम्बरमा पर्ने धातु यो। एउटा कलरबाट देख्नुभयो, कलर कस्तो छ? खैरो रङको छ है, रातो खैरो रङको छ। यही रातो खैरो रङको धातुलाई हामी कप्पर भन्छौँ, तामा भन्छौँ। प्रकृतिमा शुद्ध अवस्थामा एवं विभिन्न धाउहरूका रूपमा पाइन्छ। धाउ भनेको के? अघि मैले भनिसकेँ, धातुको खनिज रूप हो होइन, कच्चा पदार्थ हो। यही कच्चा पदार्थबाट धातु उत्पादन हुन्छ। मुख्य धातु चालको पाइराइड हो होइन। अघि हामीले चाँदीको अर्जेन्टाइट भने जस्तो यो कप्परको प्रमुख धाउ चालको पाइराइड हो। विभिन्न धाउहरूबाट प्रशोधन गरी तामा प्राप्त गर्न सकिन्छ होइन। तामा मानिसले धेरै पहिलेदेखि भाँडाकुँडाहरू बनाउनका लागि प्रयोग गर्दै आएको धातु हो। यो चाहिँ अलिक पुरानो धातु पनि मानिन्छ तामालाई। त्यसैले अब यसका केही गुणहरूको बारेमा हेरौँ, यसका भौतिक गुणहरूको बारेमा हेरौँ, यसका रासायनिक गुणहरूको बारेमा अलिकति हामीले हेरौँ, अनि यसका प्रयोगका बारेमा हामीले हेरौँ। यो के देख्नुभयो यहाँनिर? यो तामा, हाफ पाउन्डको तामा भनेर त्यहाँ हाफ पाउन्ड भनेर लेखिराखेको छ, Cu लेखेको छ, 29 लेखेको छ। यो कप्पर हो, यो तामा हो। यहाँ छेउमा के देखिनु छ यहाँनिर? यो हामीले तताउँदै गरेको जस्तो देखिन्छ होइन। यो तामाबाट बनेको एउटा मेटल रडलाई, अथवा यहाँ एउटा के भन्ने, यसलाई पाइप जस्तो देखिन्छ, जेसुकै होस्, यो एउटा तामाबाट बनेको एउटा मेटल रड हो होइन। यहाँनिर हामीले तताउँदाखेरि गर्दाखेरि कालो कालो जस्तो देखिन्छ होइन। यो पनि यो तामाको एक प्रकारको गुणै हो, यो एउटा एक प्रकारको रासायनिक गुण हो। यहाँदेखि हेर्दै जाउँ, यो ताप र विद्युतको राम्रो सुचालक हो होइन, गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। त्यस्तै यसमा खिया लाग्दैन, तर चिसोमा मलिन हुँदै जान्छ। यसो जस्तो राम्रो सुरुमा देखिन्छ, अलिकति धेरै समय चिसोमा राख्यो भने यो केही मलिन हुँदै जान्छ। यसलाई तताउँदा कालो अक्साइड भन्छ। यहाँनिर देखियो नि, तताउँदै गर्दाखेरि यसको कलर कालो कालो देखियो होइन। तताउनु भनेको त्यहाँनिर अक्सिजनको उपस्थिति हुन्छ, अक्सिजनसँग प्रतिक्रिया गर्छ, अक्साइडहरू बन्छ, अक्सिजनसँग मिलेपछि त्यसलाई अक्साइड भनिन्छ। यसको रङ केही कालो देखिन्छ, त्यसैले
कालो अक्साइड यहाँनिर हामीले त्यही भएर तताउँदै गर्दाको चित्र मैले यहाँ देखाएको छु। यसलाई तताउँदै जाँदाखेरि कालो कालो हुँदै जान्छ, जुन कपर अक्साइड हो होइन। कपर अक्साइडको कारण तातो देखिन्छ, कालो देखिन्छ। त्यसरी यसले अम्लसँग प्रतिक्रिया गर्छ, विभिन्न अम्लहरूसँग, जस्तो हाइड्रोक्लोरिक अम्लसँग प्रतिक्रिया गर्छ, कपर क्लोराइड बनाउँछ। सल्फ्युरिक अम्लसँग प्रतिक्रिया गर्छ, कपरको सल्फेट बनाउँछ होइन। नाइट्रिक अम्लसँग प्रतिक्रिया गर्छ, कपर नाइट्रेट बनाउँछ। यस्ता खालका तत्त्वहरू, यस्ता खालका यौगिकहरू बनाउनका लागि अम्लसँग कपरले प्रतिक्रिया गर्दछ। त्यस्तै यो 1083 भनेको 1083 डिग्रीमा पग्लिन्छ। यसको मेल्टिङ पोइन्ट, पग्लने बिन्दु 1083 डिग्री सेल्सियस र यसको उम्लने बिन्दु, बोइलिङ पोइन्ट 2350 डिग्री सेल्सियस हो। यो भाइ बहिनीहरूले यो भ्यालु कण्ठ गर्नुपर्छ, इक्जाममा आयो भने, जाँचमा आयो भने लेख्नुपर्छ है। ल अब यसको उपयोगितामा जाउँ। यसका पनि केही उपयोगिताहरू छन् होइन। यसको प्रयोग छ, कुन कुन ठाउँमा तामाको प्रयोग गरिन्छ हामीले अगाडिदेखि देखेर आएका छौँ। हामीले अघि भनिसकेँ, धेरै पहिलेदेखि भाँडाकुँडाको रूपमा हामी तामाको प्रयोग गर्दै आएका छौँ भनेर हामीले परिचय खण्डमा भनिसकेका छौँ। अब हेरौँ योदेखि बाहेक यसका उपयोगिताहरू केमा छन्। जस्तो यो के हो, विभिन्न भाँडाकुँडाहरू होइन, तामाबाट बनेका सरसामग्रीहरू देखाइएको छ। यहाँनिर यो पूजापाठका सामग्रीहरू देखाइएको छ। किन यिनीहरूमा त्यो घन्टीहरू बजाइएको छ, अघि मैले भनिसकेँ नि। यिनीहरूमा यो सोनोरस हुन्छ। सोनोरस भनेको एक अर्कामा ठोकियो भने टिङ्ग आवाज हुन्छ। घन्टीको नि भित्र एउटा घन हुन्छ, घनले दुईतिर ठोकिन्छ, टिङ टिङ आवाज आउँछ। त्यसलाई हामी सोनोरिक प्रोपर्टी अथवा सोनोरस भन्छौँ। त्यस्तै तामाका भाँडाकुँडाहरू बनाउनका लागि तामाको प्रयोग गरिन्छ। यो के हो, बिजुलीको तारहरू होइन। गुड, बिजुलीका तारहरू किनभने यो यसको तार बनाउन सकिने गुणहरू हुन्छ। अघि मैले भने यसमा डक्टाइल प्रोपर्टी हुन्छ। तार जस्तो तन्काउँदा तार जस्तो बनाउन सकिने गुण हुन्छ। त्यसैले यसलाई बिजुलीका तारहरू, अन्य साधनहरू बनाउन प्रयोग गरिन्छ। विद्युतीका अन्य सामग्री तथा तारहरू बनाउन प्रयोग गरिन्छ। त्यस्तै पित्तल, काँस जस्ता मिश्रित धातुहरू बनाउन प्रयोग गरिन्छ। जस्तो तामालाई जिङ्कसँग मिलायो भने, जस्तासँग मिलायो भने त्यहाँबाट पित्तल बन्छ होइन। तामा र जस्ताको मिश्रित धातुलाई हामी पित्तल भन्छौँ। त्यस्तै काँस बनाउनका लागि पनि यो तामाको प्रयोग गरिन्छ। यो के होला, सिक्काहरू होइन। तामाका सिक्काहरू हुन्छन्, त्यो सिक्का बनाउन तामाको प्रयोग गरिन्छ। यो मेडल, यो तकमा हो होइन। यो तकमाहरू बनाउनका लागि पनि तामाको प्रयोग गरिन्छ। देवी देवताका मूर्तिहरू बनाउनका लागि तामाको प्रयोग गरिन्छ। यहाँ मूर्तिहरू देखाइएको छ। त्यसैले सिक्का बनाउन, तकमा बनाउन र मूर्तिहरू बनाउन तामाको प्रयोग गरिन्छ। त्यस्तै विभिन्न रासायनिक पदार्थहरू, औषधिहरू बनाउनका लागि पनि तामाको प्रयोग गरिन्छ। ल आजको क्लासमा भाइ बहिनीहरू हामीहरूले धातुका, अधातुका र अर्धधातुका केही गुणहरू, यिनीहरूलाई किन धातुहरू बन्यो, किन अधातु बन्यो, पेरियोडिक तालिकामा कुन कुन अवस्थामा रहेका छन्, कुन यिनीहरूको पोजिसन के छ, अवस्था, यिनीहरूको स्थान के छ होइन, त्यसको बारेमा अध्ययन गऱ्यौँ। अनि विभिन्न धातु र अधातु र अर्धधातुका आधारमा तत्त्वहरूलाई हामीले छुट्यायौँ। कुन कुन समूहमा कता कता परे, कुन कुन ग्रुपमा परे भन्ने कुराहरू भन्यौँ। त्यहाँदेखि पछाडि धातुका केही गुण, साझा गुणहरूको बारेमा अध्ययन गऱ्यौँ। अनि त्यसदेखि पछाडि हामीले तीनवटा धातुका बारेमा, एउटा सुनका बारेमा, अर्को चाँदीका बारेमा र अर्को तामाका बारेमा अध्ययन गऱ्यौँ। यिनीहरूको परिचयको बारेमा कुरा गऱ्यौँ। यो कस्तो हुन्छ, कहाँ पाइन्छ होइन, कसरी यहाँबाट उत्पादन हुन्छ। त्यसदेखि पछाडि यसका केही भौतिक गुणहरूको बारेमा छलफल गऱ्यौँ। यसका रासायनिक गुणहरूको बारेमा छलफल गऱ्यौँ र यसका प्रयोग, कुन कुन ठाउँमा कसरी यसको प्रयोग गरिन्छ भन्ने कुराको बारेमा अध्ययन गऱ्यौँ। र बाँकी तत्त्वहरूको बारेमा हामी अर्को क्लासमा छलफल गर्नेछौँ। यति भन्दै भाइ बहिनीहरूसँग म अर्को क्लासमा भेट्ने बाचा गर्दै आजको क्लास यहीँ अन्त्य गर्दछु। हस्त, नमस्ते।